properties of के होता है limit है और limit केसमा first limit x tends to a f x gx अब यो साइड में लेख्न मिलेन त्यसले मैले यहाँ लेखेँ a इक्वल टु अब यसको मिनिङ के हुन्छ भन्दाखेरि लिमिट x tends to a f x प्लस माइनस लिमिट x tends to a के हुन्छ gx हुन्छ यो फर्म हुन्छ फर्स्ट सेकेन्ड लिमिट x tends to a यो भनेको मिनिङ f x मल्टिप्लाई के हुन्छ gx दैट इक्वल टु आजदेखि लिमिट स्टार्ट हो सर त्यही लिमिट के कस्तो हो नि हामीले पढिरहेको त ए लिमिट f x into के त gx दैट इक्वल टु भनेको फर्म के हुन्छ त लिमिट f tends to a f x मल्टिप्लाई लिमिट x tends to a gx हुन्छ भनेको मिनिङ के भन्दाखेरि फर्स्ट प्रपर्टी के भन्दाखेरि लिमिट को के छ यो पहिला पढेको कुराहरु एकचोटी रिकल गर्दिएको मात्रै हो मैले है लिमिट x tends to a अब f(x) प्लस माइनस gx चल्छ दुईवटा फंक्शन चल्छ लिमिट भनेको यो फर्स्ट फंक्शन को लागि पनि हुन्छ यो ब्र्याकेट मा यसरी दिएको छ फर्स्ट को लागि पनि हुन्छ सेकेन्ड को लागि पनि हुन्छ दुईटैको लागि लिएर लिमिटलाई हामीले के गर्न सकिन्छ सेपरेट गर्न सकिन्छ यदि दुईवटा फंक्शन को प्रोडक्ट को फर्ममा छ भने पनि यो लिमिटिङ भ्यालु को प्रोडक्ट जस्तै दुईवटा फंक्शन को प्रोडक्ट को लिमिटिङ भ्यालु र लिमिटिङ भ्यालु को प्रोडक्ट के हुन्छ त इक्वल हुन्छ भन्न भनेको यसको मिनिङ भनेको है यो फर्म फेरि थर्ड मा के छ लिमिट x tends to a f(x) by के छ gx that equal to के हुन्छ लिमिट x tends to a f(x) by लिमिट x tends to a gx हुन्छ where gx अथवा gfa नभए where अझै के हुन्छ लिमिट gx इज नट इक्वल टु के हुन्छ 0 यो फर्म हुन्छ थर्ड फोर्थ लिमिट x tends to a nth रूट अफ के छ f(x) छ भने है अब यसलाई के लिन सकिन्छ भन्दाखेरि यो लिमिट त हामीले के त nth रूट पहिले के त nth रूट अफ फंक्शन को लिमिट भन्नु र लिमिटिङ भ्यालु को nth रूट जहिले पनि के हुन्छ इक्वल हुन्छ दैट मीन्स लिमिट x tends to a f(x) के हुन्छ त इक्वल हुन्छ है यो फंक्शन टर्म लिमिट x tends to a यो भनेको फंक्शन के त f(x) nth रूट अफ दिस वन है लिमिट x tends to a f(x) यो रिजल्ट के भयो त इक्वल हुन्छ भन्ने भयो यिनै मेनली अरु प्रपर्टी त अर्थ सामान्य प्रपर्टी भइहाल्यो मेन तिमीले किनदाखेरि यिनै प्रपर्टीहरुलाई फलो गरेर यहाँ हामीलाई के भन्छ भन्दाखेरि सल्भ द लिमिट बाइ इन द प्रपर्टी अफ लिमिट भनेको छ त्यसमा हामीले यिनै प्रपर्टीहरु युज गर्छौं अर्को भयो लेख्यो यहाँसम्म लेख्दै छ सर ल अर्को फिफ्थमा छ लिमिट x tends to a c कांस्टेंट टर्म छ त्यसमा लिमिट सर क्लासमा लेखेर लाग्यो त ठीक छ है लिमिट x tends to a c कांस्टेंट टर्म छ भने त्यसलाई हामीले डाइरेक्टली के लेख्छ त c कांस्टेंट टर्म को रूपमा युज गर्छौं भन्ने यसको प्रपर्टी भयो है ओके सर तिम्रो सबैसित बुक छ कि छैन छ सर हजुर छ ल 2.2 हेर त ल सबैले बुक अब कतिपय कुराहरु के छ भन्दाखेरि त्यहाँ फिगरहरु दिएको छ अब फिगरको यो ग्राफहरु कसरी सल्भ गर्ने भन्ने कुरा हुन्छ म यहाँबाट भन्दिन्छु तिमीहरुलाई 2.2 को सबैले बुक हेर त ल 2.2 को अगाडि एकछिन राख त 2.2 को केसमा के लेख्ने म सबै भन्दिन्छु 2.2 2.2 पेज नम्बर भन्नु त सर पेज नम्बर 51
अब त यहाँ फर्स्ट मा एक्सरसाइज 2.2 मा क्वेश्चन नम्बर 1 मा हेर यहाँ के हुन्छ भन्दाखेरि एक्सप्लेन इन योर वन वर्ड्स द मिनिङ अफ इच अफ द फलोइङ भन्न पर्ने यसको मिनिङ के गिभन छ भन्दाखेरि लिमिट x टेन्ड टु 5 सरी लिमिट x टेन्ड टु के छ त इन्फिनिटी fx इक्वल टु फेरि के गिभन छ त 5 भन्ने हामीलाई गिभन छ अब यसको मिनिङ के हुन्छ ल भन त के बुझ्छौ तिमीले यसको मिनिङ कसले भन्छ खै त कोही बोल्नु त क्वालिफाई बोले सर भनेको y इक्वल्स टु 5 भयो भने x इन्फिनिटी हुन्छ भने हैन एउटा त्यो अरु भन्दै गर त लक्ष्मण के भन्छ मिनिङ के उले भन्यो सर त्यो लक्ष्मणले भनेको अनुराग यस सर यसको मिनिङ के मैले यति मात्र सिकाएको थिएँ यसको मिनिङ केही पनि अरु पनि केही भनेको थियो होला नि मैले सम्झ त आयुष पाण्डे आयुष यस सर के हुन्छ यसको मिनिङ तिमीहरूले पहिला भन् तिमीलाई लागेको कुरा भन्दै गर्न त्यसमा त्यहाँ करेक्सन त गर्दै आउँछु त डिस्कस त गर न एक एक गरेर सबै एकचोटि नबोल एकजना गरेर बोल न दीपा दीपा सर यो पोजिटिभ इन्फिनिटीमा चाहिँ x इन्क्रिज हुन्छ भनेको अरु कामक्षा कृपा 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 के हुन्छ यसको मिनिङ भन त ल सर x को भ्यालु इन्फिनिटी हुँदाखेरि हुन्छ होला x इन्फिनिटी हुँदाखेरि fx को भ्यालु कति हुन्छ 5 हुन्छ हैन हो कृपा तिमीले भन्न खोजेको त्यही हो त्यस्तै लाग्यो सर कौस्तुभ तिमीले पढेछौ हजुर सर यो भनेको सर लिमिटको भ्यालु एक्जिस्ट हुन्न भन्न खोजेको सर कसरी एक्जिस्ट हुन त अनफाइनाइट भ्यालु दिएपछि एक्जिस्ट हुँदैन केटा सर x इज नियरली इक्वल्स टु इन्फिनिटी हुँदाखेरि fx भन्ने फंक्सनको भ्यालु 5 हुन्छ हुन्छ हो त्यो सिम्पल मिनिङ हो तिमीले भने त्यसमा ठीक छ यसलाई मैले अरु पनि केही कुरा कनेक्ट गरेर केही कुरा भनेको थियो होला नि अस्तिले पढाउने बेलामा यो भनेको होरिजोन्टल एसिम्प्टोटिक्स भन्यो गुड हो बल्ल पोइन्टमा आइपुग्यो लिमिट x टेन्ड्स टु इन्फिनिटी हुने बेलामा fx इक्वल टु लिमिट x टेन्ड्स टु
इन्फिनिटी हुँदाखेरि fx इक्वल टु l भन्ने रिजल्ट आयो भने y इक्वल टु l भनेको हरिजन्टल एसिम्पटोट हुन्छ भन्ने त्यत्रो पढेको हैन अनि तिमीले मेन पोइन्ट नै मिस गर्दिन्छौ भने यहाँ के कन्टेन्टमा हामीले के कुरा पढ्दैछ अहिलेसम्म त्यो कुरा चाहिँ विचार गर्नु पर्यो नि त यसमा हामीले मिनिङ के भन्दाखेरि अब यसलाई हामीले के लेख्न सकिन्छ भन्दाखेरि when x is increasing towards the positive infinity then the fx value becomes near to 5 fx को value के हुन्छ त near to 5 हुन्छ so that y is equal to के त 5 is a के त horizontal asymptotes of the curve fx भनेर लेख्न सकिदैन अब सकिन्छ बुझेको बुझेन भन्न अब अभी यस तिम्रो सर त्यो बोल्ने बेलामा मात्रै अनम्युट गर्ने अरु बेला म्युटमा राख्ने त है मान्छे 1 नम्बर क्वेशन सकिन्छ सकिन्छ ल अब 2 नम्बर क्वेशन हेर त 2 नम्बर क्वेशनमा के गिभन छ भन्दाखेरि फर द फंक्शन f which graph is given state the following भन्यो अब यसको ग्राफ कुन छ त्यो ग्राफको नजिकै गएर लेखिदिनु पर्यो रे लिमिट x टेन्ड टु इन्फिनिटी छ है अनि fx भन्दा हामीलाई के छ त गिभन छ फर द फंक्शन f which graph is given state the following अब यसको मिनिङ के हो हामीले त्यो लेख्नु पर्यो यहाँ हामीलाई के गिभन छ भन्दाखेरि फर्स्ट क्वेशनमा हामीलाई के गिभन छ त x टेन्ड टु इन्फिनिटी छ है र fx भनेर दिएको छ अब x टेन्ड टु इन्फिनिटी हुँदाखेरि fx को रिजल्ट कुन चाहिँ हुन्छ हामीले लेख्नु पर्यो कुन चाहिँ हुन्छ आइडेन्टिफाई गर्न सक्छौ ग्राफ खै त कोही बोल्दैन त ओरिजिनबाट पास हुने ओरिजिनबाट पास हुने भन्दा पनि यता x तिर यसरी गएकोडा कुनै कर्व छ कि छैन x इन्फिनिटी भनेको यतातिर हो कि हैन x टेन्ड टु इन्फिनिटी भनेको यो कर्व हो कि हैन ओके न त्यो कर्व यहाँनिर एउटा लाइनबाट यसरी गएर यो लाइनबाट त्यो 2 भन्ने पोइन्टबाट यसरी इन्क्रिजिङ हुँदै गएको छ नि त छ कि छैन त लास्ट कुनातिरको यतातिरको तल्लो साइडको त्यो फोर्थ क्वाड्रेन्ट भएको ग्राफ यस्तो ग्राफ भनेर एउटा दिएको छ नि त्यो ग्राफ हेर त ल x को भ्यालु यसमा हामीलाई के गिभन छ भन्दाखेरि इन्फिनिटी केसमा दिएको हामीले हेर्नु पर्यो यो यस्तो गर ग्राफको कुरा चाहिँ म पछि किन यहाँ भनेर चाहिँ तिमीले बुझ्दैनौ ग्राफको कुराहरु 2 र 3 नम्बर चाहिँ स्टार चिन्ह ला राख्नु अनि फिजिकली क्लास किन अरु पढ्दै जाऊ यसले केही फरक पर्नेला छैन यो फिजिकली क्लास भइसक्यो सिकाउँछु किन यहाँ मैले भन्न पनि तिमीलाई बुझाउन पनि गाह्रो तिमीलाई बुझ्न पनि गाह्रो यो अहिले छोड है 1 नम्बर क्वेशन भइहाल्यो 2 र 3 यो ग्राफको छ यो अहिले छोड क्वेशन नम्बर 4 मा के भनेको छ भन्दाखेरि स्केच द ग्राफ अफ एन एक्जाम्पल अफ द फंक्शन भन्ने भनेको छ अब हामीले ग्राफ स्केच गर्नु पर्यो यो पनि म सिकाउँछु यसलाई पनि पछि नभए यो चाहिँ बरु सकिन्छ 4 नम्बर क्वेशन चाहिँ हेर 4 नम्बर क्वेशन मा तिमीलाई के गिभन छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 लिमिट x टेन्ड्स टु के हुन्छ त 0 x टेन्ड्स टु 0 हुँदाखेरि fx इक्वल टु के छ माइनस इन्फिनिटी छ यो ग्राफ भयो यो भनेको x प्राइम यो भनेको y यो भनेको चाहिँ त y प्राइम छ हामीलाई के गिभन छ भन्दाखेरि लिमिट x टेन्ड टु 0 x चाहिँ के छ त नियर टु 0 हुँदाखेरि fx इक्वल टु माइनस इन्फिनिटी हुन्छ रे x को भ्यालु नियर टु के छ 0 हुँदाखेरि अब x को भ्यालु 0 हुने भनेको मिनिङ त यता 0 पोजिटिभ तिर देखाएको छ y को भ्यालु इन्फिनिटी भन्ने बित्तिकै त y को भ्यालु नेगेटिभ इन्फिनिटी त कतातिर हुन्छ त तलतिर हुन्छ कि हुँदैन यो y को इन्फिनिटी हुन्छ र यहाँ आउँदाखेरि x को भ्यालु के छ त यो y एक्सिसमा x को भ्यालु नियर हुन्छ कि हुँदैन हुन्छ यही फर्म ड्रा गर्दै सक्यो अब अर्को क्वेशनमा सेकेन्डमा के हुन्छ लिमिट x टेन्ड्स टु माइनस इन्फिनिटी fx इक्वल टु 5 छ रे लिमिट x टेन्ड्स टु माइनस इन्फिनिटी मा fx भनेको यहाँनिर भनेको लाइन हाम्रो यो भनेको लाइन के हुन्छ x इक्वल टु 5 भन्ने लाइन हामीलाई गिभन छ है यो त x इक्वल टु x को भ्यालु पोइन्ट के हो त सरी यो फर्म लेख्न मिलेन के रे है यहाँ त हामीलाई के गिभन छ भन्दाखेरि अर्को क्वेशनमा यो मिल्दा हुन्छ यो बुझेको बुझेन पहिला
अब सेकेन्डमा तिमीलाई के गिभन छ भन्दाखेरि लिमिट x टेन्ड्स टु इन्फिनिटी गिभन छ सरी माइनस इन्फिनिटी गिभन छ x टेन्ड्स टु र fx इक्वल टु कति गिभन छ त 5 गिभन छ fx इक्वल टु हामीलाई के छ 5 भन्दा हामीलाई गिभन छ अब यसको हामीले ग्राफ ड्रा गर्नु पर्यो जुन बेलामा x टेन्ड्स टु माइनस इन्फिनिटी छ त्यो बेलामा के हुन्छ त भन्दाखेरि यो भनेको x यो भनेको x प्राइम यो भनेको छ त x छ अब यो भनेको त y को भ्यालु हो y को भ्यालु 5 भनेको त यहाँ हुन्छ कि हुँदैन यो भनेको त y इक्वल टु के हो त 5 भयो अब यो ग्राफले के भनेको छ भन्दाखेरि x को भ्यालु टेन्ड्स टु है माइनस इन्फिनिटी हुँदाखेरि x इन्फिनिटी तिर बढ्दै जाँदाखेरि यतातिर x त यतातिर जानुको इन्फिनिटी तिर बढ्दै जाने हो इन्फिनिटी तिर बढ्दै जाँदाखेरि अब यसको रिजल्ट के हो त्यसरी कर्व जाने भयो यो इन्फिनिटी तिर यसरी बढ्दै गयो x को भ्यालु भनेपछि यो के त नियर टु 5 मा छ तर y 5 मा इन्टरसेक्ट चाहिँ भएको छैन y इक्वल टु 5 मा इन्टरसेक्टिङ चाहिँ भएको छैन y को नियर टु 5 बाट गए के गरेछ त ग्राफ पासेस भइरहेको छ भन्ने मिनिङ हो यसैगरी हामीले के गर्नु पर्छ ग्राफ ड्रा गर्नु पर्यो भन्ने यसको मिनिङ हो है ल अब क्वेशन नम्बर 4 पनि सक्छौ अब ल थर्ड नम्बर त्यो पोइन्टहरु सब्स्टिट्युट गर्ने काम हो त्यो केही छैन त्यो तिमीले गर्ने 6 नम्बर को एउटा क्वेशनहरु त क्वेशन नम्बर 6 मा के गिभन छ भन्दाखेरि बी नम्बर हेर यसमा 6 को बी मा के गिभन छ लिमिट x टेन्ड्स टु के हुन्छ इन्फिनिटी हुन्छ 12x to the power 3 12x to the power 3 minus 5x by 2 अपन के हुन्छ 1 plus 4 x square plus के हुन्छ 3x क्यूब छ अब यहाँ क्वेशनले तिमीलाई के भनेको छ 6 मा इभ्यालुएट द लिमिट जस्टिफाई इच स्टेप बाइ इन्डिकेटिङ द प्रोपर्टिज अफ लिमिट भनेको छ लिमिट को प्रोपर्टी लाई यूज गरेर हामीले के गर्नु पर्यो यो सल्भ गर्नु पर्यो अब लिमिट को प्रोपर्टी यूज गर्दाखेरि अघि नै अब n थ्रु द प्रोपर्टी भन्यो भने यो लिमिट त हामीले के गर्न पाइन्छ त n थ्रु भित्र लिएर जान पाइने हो कि हैन हो तर अब यसलाई हामीले के लेख्न पाइयो भन्दाखेरि लिमिट x टेन्ड्स टु इन्फिनिटी यो भनेको 12x टु द पावर 3 minus 5x plus 2 अपन के हुन्छ 1 plus 4 x square plus 3 के हुन्छ x to the power 3 हुन्छ हो अब यहाँ हामीलाई के थाहा छ भन्दाखेरि यसमा x को ठाउँमा अब हामीले इन्फिनिटी राख्यो भने यसको इनडिटरमिनेन्ट फर्म के आउँछ इन्फिनिटी बाइ इन्फिनिटी आउँछ तिमीले प्लस 2 लेभल देखि पढ्दाको कुरा के भन्दाखेरि लिमिट x टेन्ड टु इन्फिनिटी दिएको छ र त्यसको इनडिटरमिनेन्ट फर्म इन्फिनिटी बाइ इन्फिनिटी आयो भने त्यस्तो बेलामा हामीले के गर्छौ त त्यस्तोलाई हामीले के गर्छौ भन्दाखेरि x को हायर पावर भएको टर्मले के गर्छौ डिभाइड गर्छौ त्यही भएर अब यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि लिमिट x टेन्ड टु इन्फिनिटी यो भनेको 12x टु द पावर 3 बाइ x टु द पावर 3 माइनस 5x बाइ x टु द पावर 3 प्लस 2 बाइ के हुन्छ x टु द पावर 3 अपन 1 बाइ के हुन्छ त x टु द पावर 3 प्लस 4 x स्क्वायर बाइ के हुन्छ x टु द पावर 3 प्लस 3 x टु द पावर 3 बाइ x टु द पावर 3 बाइ अब यसलाई हामीले के गरौँ क्यान्सल गरौँ यो भनेको लिमिट x टेन्ड्स टु इन्फिनिटी यो भनेको x को पावर 3 दैट मीन्स 12 यो भनेको माइनस 5 बाइ के हुन्छ x स्क्वायर प्लस 2 बाइ के हुन्छ x टु द पावर 3 हुन्छ अपन यो भनेको 1 बाइ के भयो त x टु द पावर 3 प्लस यो भनेको 4 बाइ के हुन्छ x प्लस 3 x टु द 3 के भयो त क्यान्सल भयो अब यो फर्म भइसकेपछि अब यसपछि हेर अब यो लिमिटलाई लिँदाखेरि त हामीले लिमिटको अर्को स्टेप बाइ स्टेप प्रोपर्टी भनेको छ यहाँ त अब यो लिमिट त फ्र्याक्सनमा छ भनेपछि अब यो लिमिट x टेन्ड टु इन्फिनिटी भनेको त के हो त न्युमिनेटरको लागि पनि हो डिनोमिनेटरको लागि पनि हो अघि नै fx बाइ gx भन्ने प्रोपर्टी थियो नि त्यो प्रोपर्टी युज गर लिमिट x टेन्ड्स टु इन्फिनिटी यो भनेको 12 माइनस 5 बाइ के हुन्छ x स्क्वायर प्लस 2 बाइ के भयो त x टु द पावर 3 अपन
यो भनेको मिनिङ के हुन्छ लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 बाइ के हुन्छ त x टु द पावर 3 प्लस 4x प्लस के भयो त 3। अब यसलाई हामीले सेपरेट गर्यौं। अब मैले माथि मेटेँ है। अब यो फर्म भइसकेपछि तिमीहरूले कपमा लेखिसकेको होला। अब माथि हेर। अब यो लिमिट भनेको त यहाँ त फर्स्ट प्रोपर्टी थियो नि fx प्लस माइनस gx भने जस्तै यो तीनटैको लागि हामीले लिनु पर्यो। भनेपछि अब यसमा फेरि के भयो त लिमिट x टेन्ड्स टु इन्फिनिटी यो भने के हुन्छ 12 माइनस लिमिट x टेन्ड्स टु इन्फिनिटी 5 by x स्क्वायर है। यो 5 by के x स्क्वायर प्लस के हुन्छ लिमिट x टेन्ड्स टु इन्फिनिटी 2 by x टु द पावर 3 फेरि के भयो त लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 by के भयो त x to the power 3 plus limit x tends to infinity 4 by x plus limit x tends to infinity के हुन्छ 3 हुन्छ है। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो भनेको 12 कांस्टेंट टर्म छ। अघि हामीले के लेखेको थियौ कांस्टेंट टर्ममा लिमिट छ भने त्यो रिजल्ट के हुन्छ कांस्टेंट टर्म नै आउँछ -5। अब यो x टेन्ड टु इन्फिनिटी छ भने 1 5 by x स्क्वायर चाहिँ x को टर्ममा इन्फिनिटी राख्यो भने त एनी नम्बर डिवाइडेड बाइ इन्फिनिटी भनेको 0। तर यो रिजल्ट के आउँछ त 0 आउँछ। यसलाई हामीले डाइरेक्टली 0 लेख्न पाइयो है। फेरि यसमा पनि के हुन्छ 0 हुन्छ अपन यो पनि के त 1 by x क्यूब x इक्वल टु इन्फिनिटी हुँदा यो पनि 0 भयो प्लस यो पनि 0 भयो प्लस के हुन्छ 3 हुन्छ। दैट मीन्स यो भनेको रिजल्ट के आउँछ 12 by के हुन्छ 3 और 12 by 3 यो भनेको क्यान्सल भएर 4 भयो 4 इज इक्वल टु यो भनेको मिनिङ कति आउँछ 2 आउँछ। भाइ बुझ्यौ? खै त कोही बोल्नु त? यस सर। जी सर बुझे बुझे सर बुझे सर बुझे सर। अब क्वेश्चन नम्बर 7 मा पनि के छ भन्दाखेरि फाइन्ड द लिमिट एन्ड सो दैट इट डज नट एक्जिस्ट भन्छ। अब यो एक्जिस्ट हुन्छ कि हुँदैन हामीले हेर्नु पर्यो यो लिमिटको केसहरुमा। यस्तै गरी यो मेट्दा हुन्छ क्वेश्चन नम्बर 7 को ई नंबर हेर ए 7 को ई नंबर लिमिट x टेन्ड टु इन्फिनिटी फेरि के हुन्छ कैन e टु द पावर के हुन्छ x हुन्छ है। अब यो लिमिट को केसमा आउने बेलामा अघि नै हामीले प्रोपर्टी पनि अस्ति लिमिट को कन्टिन्यू केसमा प्रोपर्टी पनि पढेको थियौ। अब यो लिमिट फंक्शनमा छ भने अब यसलाई हामीले के गर्न पाइन्छ भन्दाखेरि आर्क tan लिमिट x टेन्ड टु इन्फिनिटी e टु द पावर x हुन्छ। यो आर्क भनेको मिनिङ थाहा छ नि है। आर्क भनेको मिनिङ के हो त tan इन्भर्स आर्क tan भन्यो भने tan इन्भर्स आर्क भनेको मिनिङ इन्भर्स हुन्छ। अब यसमा e टु द पावर के हुन्छ x को टर्ममा इन्फिनिटी राख्यो भने यो भनेको मिनिङ tan इन्भर्स e टु द पावर इन्फिनिटी भनेको इन्फिनिटी। अब यो इन्फिनिटी भनेको tan इन्भर्स इन्फिनिटी को रिजल्ट के हुन्छ त π/2 हुन्छ। भनेपछि यसको रिजल्ट के हो त π/2 भयो। सक्छौ? सकिन्छ सर। ल अब एउटा क्वेशन म दिन्छु तिमीहरुलाई जुन प्लस 2 लेभलमा पढेको कुराहरु हो। ल यो मैले मेटे है। prove that limit this one no so that this one does not exist.
यो एक्जिस्ट हुँदैन भन्ने जस्तो गर्नु पर्यो। ल कति गर्न सक्छौ म हेर्छु, मैले 3-4-5 मिनट्स पर टाइम दिन्छु, कतिको सोच्छौ, कतिको सोचेर आइडिया लगाउँछौ म हेर्छु यो क्वेशन। x tends to 0 यस, x tends to 0। आयो सल्भ भयो आशिष? हजुर सर। के गर्यो, कसरी गर्यो भन? राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट लिएर अनि अनिको लायो। यस लिमिट एक्जिस्ट भएन। हो गुड। के त लेफ्ट ह्यान्ड लिमिट हामीले के गर्नु पर्यो? राइट ह्यान्ड लिमिटको कन्सेप्टबाट, किन लिमिट एक्जिस्ट हुनको लागि के गर्नुपर्छ? लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के हुनुपर्छ? इक्वल हुनुपर्छ। अनि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आएन भने त लिमिट डजन्ट एक्जिस्ट भयो। त्यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्टबाट हामी जानु पर्यो है। हजुर सर।
यहाँनिर अब हामीले यो गर्न के गर्ने भन्दाखेरि we have modulus of x is equal to के हुन्छ त minus x if के हो त x is के हुन्छ less than 0 if x is greater than equal to 0 भन्दाखेरि यो कन्सेप्ट हो कि हैन modulus of x is equal to के हुन्छ minus x if x is के छ त less than 0 छ र modulus of x equal to x छ if x is के छ greater than equal to के छ त 0 छ अब यो फंक्शनमा हुँदाखेरि अब यसमा हामीले के युज गर्न सकिन्छ भन्दाखेरि अब लेफ्ट ह्यान्ड लिमिटको लागि त हामीले के गर्छ भन्दाखेरि म रफली एउटा लाइन बनाए यो x इज इक्वल टु 0 छ भने x यतातिर आउँदाखेरि x के हुन्छ त ग्रेटर देन 0 हुन्छ यो x को फंक्शन यो साइडतिर आउँदा x इज के छ लेस देन किन यतातिर त x त लेस देन 0 हुन्छ भनेपछि यहाँनिर तिमी उम्बेको छ भने यो बनेको तिम्रो राइट ह्यान्ड लिमिट हुन्छ यो बनेको तिम्रो के हुन्छ लेफ्ट ह्यान्ड लिमिट हुन्छ त्यही भएर हामीले के छ भन्दाखेरि राइट ह्यान्ड लिमिटमा x इज ग्रेटर देन 0 को भन्ने कन्सेप्ट युज गर्छौं लेफ्ट ह्यान्ड लिमिटमा के गर्छौं x इज के त लेस देन 0 भन्ने कन्सेप्ट हामी युज गर्छौं अब यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला हामीले के गर्नु पर्यो फर लेफ्ट ह्यान्ड लिमिटमा के हुन्छ लिमिट x टेन्ड टु 0 यो भनेको 0 लेस हो त्यो बेलामा हाम्रो के हुन्छ भन्दाखेरि मोडुलस अफ x बाइ के छ x छ इक्वल टु लिमिट x टेन्ड टु 0 माइनस अब मोडुलस अफ x भनेको मिनिङ के हुन्छ माइनस x बाइ के हुन्छ x किन x इज लेस देन 0 हुँदाखेरि त 0 भन्दा थोरै सानो हुँदा त मोडुलस अफ x के सँग इक्वल हुन्छ नेगेटिभ x सँग इक्वल हुन्छ अब यसलाई सल्भ गर्दाखेरि यो माइनस साइन छ माइनसलाई बाहिर लेख्न पाइयो लिमिट x टेन्ड टु 0 माइनस यो x बाइ x दैट इक्वल टु के हुन्छ त माइनस के हुन्छ 1 हुन्छ है अब यो हुन्छ है अब यो फर्म भइसक्यो फेरि के त फर राइट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट अब राइट ह्यान्ड लिमिटको केसमा के भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 प्लस यो भनेको मोडुलस अफ x मा x हुन्छ हो अब राइट ह्यान्ड लिमिट भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि यसमा के हो त ग्रेटर देन 0 को कन्सेप्ट आउने भयो तर अब यसलाई हामीले युज गर्ने बेलामा के लेख्न पाइयो भन्दाखेरि लिमिट x टेन्ड टु 0 प्लस मोडुलस अफ x भनेको ठाउँमा के भयो त भन्दाखेरि अब 0 भन्दा थोरै ठुलो भनेपछि 0 भन्दा ग्रेटर हुँदा त मोडुलस अफ x भनेको x छ यो भनेको मिनिङ x बाइ x हुने भयो यो क्यान्सल भएर यो रिजल्ट कति आयो त 1 आयो कि आएन यो भयो अब यो फर्म आइसकेपछि देयरफोर है देयरफोर के हुन्छ त लिमिट लिमिट x टेन्ड टु 0 लिमिट x टेन्ड टु 0 यो भनेको मिनिङ के हुन्छ भन्दाखेरि मोडुलस अफ x इक्वल टु के हुन्छ त लिमिट x टेन्ड टु 0 प्लस के हुन्छ त मोडुलस अफ x इज इक्वल टु के हुन्छ x हुन्छ यो दुईटा त हाम्रो इक्वल आएर छैन किन एउटा नेगेटिभ आएको छ एउटा नेगेटिभ भन्छ एउटा पोजिटिभ भन्छ दिस वन इज नट इक्वल टु 0 भनेपछि सोध्दा के त लिमिट देयरफोर obviously लिमिट के हो त डज नट एक्जिस्ट लिमिट ल यति लेख त ल
भयो हेलो भयो सर मेरोमा नेट या यो बुझेको बुझेन भने त यो बुझे सर बुझे सर बुझे बुझे सर अब लिमिटको फर्ममा आइसकेपछि प्रोपर्टी युज गरेपछि अब हामीले स्टार्ट गर्ने भनेको मिनिङ के भन्दाखेरि डेरिभेटिभ अफ द के त फंक्शन हो है। अब डेरिभेटिभ अफ फंक्शनको केसमा हामीले युज गर्दाखेरि डेरिभेटिभको फर्ममा हामीले डेरिभेटिभको मिनिङ के बुझ्छ ल भने त अब च्याप्टर 2 सक्यो है। अब च्याप्टर 3 हामीले स्टार्ट गर्दै छौं। च्याप्टर 3 मा हामीले पढ्ने भनेको मिनिङ के भन्दाखेरि डेरिभेटिभ भन्ने बित्तिकै तिमीले के बुझ्छौ ल कसले के भन्छ ल भन त भन्नु त ल हेलो रेट चेन्ज सर रेट चेन्ज अरु हेलो मेरो साउन्ड क्लियर आएको छैन छ आछ यता यहाँ त क्लियर छ सर ल अरुले भन्नु न डेरिभेटिभ भन्ने बित्तिकै किन आज मेरोमा नेट यो बोर्डमा लेखेको रेट चेन्ज के भएको आज फेरि तिमीहरूको साउन्ड नै क्लियर मेरोमा आइरहेको छैन के
हेलो हेलो हजुर ए हजुर आइरहेछ सर साउन्ड सर आएन सर आइरहेको छ ल ठिक छ यो बोर्डमा लेखेको त क्लियर देखेको छ नि त देखिएको छ अब हामीले डेरिभेटिभ स्टार्ट गर्छौं है च्याप्टर 3 मा डेरिभेटिभ है अब डेरिभेटिभको फर्ममा हामीले युज गर्दाखेरि है डेरिभेटिभ भन्ने बित्तिकै पहिलो कुरा एउटा कुरा त हामीले सम्झिन्छौं के भन्दाखेरि रेट अफ चेन्ज रेट अफ चेन्ज भन्ने हामीले बुझ्छौं है डेरिभेटिभ भनेको मिनिङ के हुन्छ त रेट अफ चेन्ज हुन्छ है अब अर्को फर्म भनेको डेरिभेटिभले कसलाई रिप्रेजेन्ट गर्छ स्लोप अफ टेन्जेन्ट अफ के हुन्छ कर्व यसको ज्योमेट्रिकली मिनिङ हो यो स्लोप अफ टेन्जेन्ट अफ द कर्व भनेको मिनिङ के भन्दाखेरि यो कर्व है अब यसलाई हामीले के भन्छ भन्दाखेरि यो जुन रिलेसन छ नि यो एंगल आउँछ नि यो थीटा यो भनेको y इक्वल टु के हुन्छ fx हुन्छ y इक्वल टु fx भयो यो y इक्वल टु fx भनेको कर्व छ यो y इक्वल टु fx कर्व हुँदाखेरि अब यो केले डेरिभेटिभले f प्राइम x यो डेरिभेटिभले कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि tan थीटा यो स्लोप छ नि थीटा भनेको जुन एंगल आउँछ नि यो टेन्जेन्ट यो कर्वको टेन्जेन्टले x एक्सिस बनाएको एंगल जुन थीटा हुन्छ नि यसको स्लोप भनेको मिनिङ के त tan थीटा भयो मतलब यो डेरिभेटिभले कसलाई रिप्रेजेन्ट गर्छ त tan के भयो त थीटालाई रिप्रेजेन्ट गर्छ भन्ने यसको मिनिङ हो है त्यो डेरिभेटिभ भन्ने त्यो पहिलो कुरा हामीले दुईटा कुरा सम्झिनु पर्यो एउटा के त रेट अफ चेन्जको कन्सेप्टमा जानु पर्यो एउटा डेरिभेटिभको ज्योमेट्रिकली मिनिङमा के हुन्छ त डेरिभेटिभ रिप्रेजेन्ट त के हो त स्लोप अफ द टेन्जेन्ट अफ द कर्व भन्ने मिनिङ हो र सिम्पली मिनिङ के भन्दाखेरि डेरिभेटिभले जहिले पनि के गर्छ आशिष के भयो बाबु है डेरिभेटिभले अर्को टर्म भनेको मिनिङ हामीले के बुझ्नु पर्यो भन्दाखेरि डेरिभेटिभको फर्मबाट आउँदाखेरि अब त्यो चेन्जको केसमा आउँदाखेरि डेरिभेटिभले कुनै पनि चीजलाई के बनाउँदै जान्छ सानो टुक्रा टुक्रा बनाएर सानो पिसमा बनाउने काम गर्छ के डेरिभेटिभले सानो बनाउने हो इन्टिग्रेसनले के बनाउँछ त ठुलो बनाउँछ भन्ने त्यसको मिनिङ हुन्छ है हुन्छ हुन्छ सर है मेरो आज मैले उता परिश्रम भन्थ्यो अलिकति रुटिन मलाई 2-3 च्यानल मलाई रुटिन मिलाउन अलिकति टाइम लागेको छ त्यही भएर मैले आज पनि अलिकति मैले चाँडै नै छोडेको हुन्छु हैन म 2 दिन अघि मिलाउँछु मैले हैन अनि किनकि उताटिको तिमीहरुको 8:30 देखि उताटि मेरो क्लासहरु हुन्थ्यो तिमीहरुलाई छोडेर अर्को कलेजमा क्लास 8:30 देखि नै छ तिमीहरुको पहिले 7:30 देखि 8:30 थियो र मैले उता 5-7 मिनेट ढिलो आउँछु आज जान्छु अझै रुटिन मिलाउँदै छु म मिलाएर अनि तिमीहरुको क्याजुअल टाइम सम्म मैले गर्छु है मिलाउँछु है हुन्छ हुन्छ सर आजलाई यति गर्दियो त्यो एक्सरसाइज 2.2 सम्म सबै भ्याउ है हुन्छ ल बाइ